Stay. Eat. Handshake. Handshake. Good. Arcot. Good. Down. Down. Good. Catch. Good. Up. Up. Good. Sit. Sit. No. No. Sit. Sit. Stay. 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 अरे ला मेरो Stay. केन्जोलाई Can you stay? खाने दिन मुखमा राख्दिएर पनि खाने दिन बिस्कुट Stay. मेरो बाबुलाई सबैले हेला गलेको मेरो लाजालाई मेरो लाजाले मेरो बात Eat. छुनिदिन्छ मेरो छुन्दलीले देखो कति समझदार छ मेरो क्यान्जो मुखमा हालेर पनि खाँदैन अब देख्नु मेरो क्यान्जो देखो मेरो बाबाले बिस्कुट खानेको लागि तेचोली भइजान्छ एक्चुअली भुक्की भइजान्छ भुक्की बच्चा मेरो भुक्की बच्चा मेरो लाजा मेरो भुक्कीलाई छिट डाउन बन्दो दिदी Down. छिट डाउन बन्दो दिदी छिट डाउन बन्दो मेरो भुक्कीलाई No. Down. मेरो लाजालाई बिस्कुट यति फेभरेट छ मेरो क्यान्जोको Stay. खाना खाएर बिस्कुट त खानै पर्छ देखो Balance. दिदीले Balance. देखो दिदीले उसलाई के गरान्छ बिचरालाई खाने पनि दिन्न दिदो दिदी खाने दिदो मेरो लाजालाई क्यान्जो Can you हेलो up? Up. हेलो Sit. क्यान्जो Handshake. Good. Arcot. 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 क्यान्जोसँग बात गर्छु म त बात गर्छु मेरो क्यान्जोसँग क्यान्जोको फ्रेन्ड खै मली कता खोजेको मलीलाई मली त्यता छ Up. Come. मेरो बाबालाई मेरो राजालाई मेरो बाबालाई